नाउ अब हामीले एनाउन्स गर्न गइरहेका छौँ धेरैजनाले फोन व्हाट्सएप मैसेज इमेल when I am going to be the start the crash course किनकि each and every year एससी को स्टुडेन्ट को लागि जुन क्राश कोर्स स्टार्ट हुन्छ त्यसलाई हामीले यो पालि पनि निरन्तरता र कन्टिन्युटी दिएको छौँ तर यो पालिको अलि क्राश कोर्स के हुन्छ अलि साइन्स एन्ड टेक्नोलोजी जुन सब्जेक्ट आयो यसको क्वेशन प्याटर्न चेन्ज छ हैन क्वेशन प्याटर्न पनि चेन्ज छ क्रिएटिभ क्वेशनहरु हुन्छ कन्सेप्ट क्लियर गर्नुपर्छ देन आफ्टर दैट ओन्ली यू क्यान सल्भ द प्रब्लम ओभर देयर ओके सो त्यसैले पहिला हामीले माघमा सुरु गरेको थियो तर यो पालि माघमा पनि हामीले नियर अबाउट लास्ट तिर सुरु गर्दै थिए 15 गते 20 गते तर अब क्वेशन एन्सर को प्याटर्नमा क्वेशन आउँदैन राइट जसले एनएबीले एनाउन्स गरेको छ अब सृजनात्मक क्वेशन हुन्छ कन्सेप्ट छ तपाईसँग भन्नाले क्वेशन सल्भ हुन्छ एन्ड स्योर सल्भ हुन्छ नहुने होइन तपाईकै लेभलको कन्सेप्ट छ तपाईसँग त क्वेशन सल्भ हुन्छ तर क्वेशन एन्सर पढेर जानुभएको छ कुनै पनि बुकबाट प्र्याक्टिस बुकमा जति क्वेशन छ त्यो लर्न गरिसक्नु भएको छ भने त्यही क्वेशन आइदिन्छ त्यसको ग्यारेन्टी छैन ओके त्यसैले कन्सेप्ट चाहियो कन्सेप्ट क्लियर छ भने तपाईले क्वेशन सल्भ गर्न सक्नुहुन्छ त्यसपछि साथमा तपाईलाई आफ्नो क्रिएसन डिफरेन्ट टाइपको क्वेशन हामीले प्र्याक्टिस गर्नुपर्छ एउटै कन्सेप्ट बेसमा कति प्याटर्नको क्वेशन आउन सकिन्छ के हुन सक्छ कहाँबाट त्यो क्वेशनलाई जब हामीले एक्सरसाइज गर्छौं कन्सेप्ट लिएर आफ्टर दैट योर भिजन विल गोइङ टु बी द ओपन ओभर देयर तपाईको भिजन तपाईको थट त्यो नयाँ क्वेशन आउँछ त्यसलाई तपाई चेन्ज गर्न सक्नुहुन्छ त्यसैको लागि एनाउन्स गर्न गएको छु अब क्र्याश कोर्स तपाईको हामीले 23rd अफ द पोष 23rd देखि सुरु गर्न गएको छौं यो 7:30 PM 7:30 बजे राति देखि सुरु हुन्छ 8:30 बजे रातिसम्म कम्प्लिट हुन्छ यो तपाईको यस्तो टाइम पिरियड हो जहाँ तपाई एकदम कुनै क्लास हुँदैन केही छैन त्यसमा तपाईलाई यो क्लास हुन्छ ओके साथमा यो क्लासको तपाईलाई एउटा स्पेशलिटी के पाउँछ रिकर्डेड भिडियो तपाईको एससी सम्म क्लाउडमा स्टोर हुन्छ एनी टाइम यू क्यान सी ओभर देयर त्यसलाई वाच गर्न सक्नुहुन्छ रिवाइज गर्न सक्नुहुन्छ अगेन एन्ड अगेन ओभर देयर त्यसपछि अब एमसीक्यू पनि छ त इन द इच एन्ड एभ्री टपिक यू गेट द एमसीक्यू टु प्र्याक्टिस एमसीक्यू आउँछ डिफरेन्ट प्याटर्नको क्वेशन जसले के भन्छौं लोअर क्लासेसमा कुनै पनि कन्सेप्ट हामीलाई याद भइहाल्छ कारण चाहिँ के कन्टेन्ट सानो हुन्छ नट म्याटर त्यसलाई क्वेशन जब हामीले त्यसको एक्सरसाइज हेर्छौं भने त्यो सेम क्वेशनलाई के हुन्छ फिल इन द ब्ल्याङ्क्स म्याच द कलम सर्टिङ द चोइस यो हिसाबले हामीले त्यहाँ क्वेशन हेर्छौं सेम त्यही प्याटर्नमा तपाईको सिलेबसलाई ले गरेको छ तपाईले एमसीक्यू को प्र्याक्टिस गर्न सक्नुहुन्छ फिल इन द ब्ल्याङ्क्स को प्र्याक्टिस हुन्छ यहाँ ओके तपाईलाई म्याच द कलम हुन्छ म्याच द कलम ओके त्यस्तै सर्टिङ चोइस जसले अब ब्लड सर्कुलेसन छ डिफरेन्ट अर्गनमा गइरहेको छ भने त डिफरेन्ट अर्गन तपाईलाई हाफहाजार्डली राखेको हुन्छ ड्र्याग गरेर तपाईलाई मिलाउँछ भन्नाले जुन कन्सेप्ट छ त्यसलाई हामीले तति डिफरेन्ट वेमा प्र्याक्टिस गरिहाल्छौं जो तपाईको ब्रेनमा त्यो सेटल हुन्छ ओके सो वी आर गोइङ टु बी द दिस वन त्यसैले यसलाई तपाई एससी यो पाली एससी 2080 मा एपियर हुनुहुन्छ भने यस यू क्यान जोइन द दिस कोर्स ओभर देयर कोर्स जोइन गर्नु यू हैव द 1 वीक तपाईको ट्रायल क्लास हुन्छ 1 वीक फर द 7 days आफ्टर दैट इफ यू आर नॉट सैटिस्फाइड ओभर देयर यू क्यान टेक योर मनी टु बी रिफंड 100% 100% तपाईको रिटर्न ब्याक भइहाल्छ ओके पूरे कोर्स को धेरै कम फी राखेको छौं देयर इज द ओन्ली ₹2500 2500 ओन्ली यस यो पेमेन्ट तपाईले खल्तीमा गएर नेपाल एजुकेशन क्रिएटिभ अर्गनाइजेसन ओके खल्तीमा अनलाइन एजुकेशनमा जानु त्यहाँ नेपाल एजुकेशन क्रिएटिभ अर्गनाइजेसन भनेर छ त्यसमा पनि तपाई पेमेन्ट गर्न सक्नुहुन्छ त्यसको लागि 2500 मात्रै छ फर्स्ट 20 स्टुडेन्ट्स लाई यो हामीले डिस्काउन्ट अफर गरेको छौं एन्ड दैट विल बी द यू हैव टु पे 1800 ओन्ली त्यसैले
हरिएप गरौँ, छिटो गरौँ। यो फर्स्ट 20 स्टुडेन्ट जसले गर्छ देयर इज द ओन्ली 1800 एन्ड यो क्लास तपाईँको एससीसम्म जान्छ। एससी भन्दा अगाडि हामीले जब तपाईँको एक्जाम स्टार्ट हुन्छ त्योभन्दा 2 दिन 3 दिन अगाडि हामीले बन्द गर्छौँ। त्यो बेलासम्म मेरो ट्राई हुन्छ तपाईँको पुरै सिलेबसलाई एकचोटि रिभाइज गरिदिने, क्वेसन प्याटर्नमा लिएर जाने, के कस्तो क्वेसन दिएको छ त्यो सबै क्वेसनलाई हामीले डिस्कस गर्ने। तपाईको जुन डट छ, कुनै ठाउँमा केही छ, कुनै टपिक बुझ्नु भएको छैन, कन्सेप्ट क्लियर भएको छैन भने त्यसलाई कन्सेप्ट क्लियर गर्ने। कन्सेप्ट चाहियो, नचाहियो होइन, कन्सेप्ट चाहियो। कन्सेप्ट छैन भने तपाईले जति क्वेसन प्र्याक्टिस गर्नुभएको त्यति मात्रै तपाईँ सल्भ गर्न सक्नुहुन्छ। न्यू च्याप्टर, न्यू क्वेसन सल्भ गर्न तपाईलाई गाह्रो पर्छ। ओके, सो इफ यु आर इन्ट्रेस्टेड ओभर देयर, क्लास 10 को स्टुडेन्ट हुनुहुन्छ भने त्यसलाई ट्राई गर्नु, आउनु, डेमो क्लास लिनु। आफ्टर 1 week यु क्यान मेक द पेमेन्ट ओभर देयर। ओके, या पहिला नै पेमेन्ट गरिदिनु भएछ भने त्यसपछि पनि तपाईले 1 week मा सेटिस्फ्याक्सन छैन भने 100% तपाईले जति पेमेन्ट गर्नुभएछ 100% तपाईको रिफन्ड हुन्छ। 100% रिफन्ड। ओके, एन्ड इफ यु आर नट अफ द एससी स्टुडेन्ट्स, सो यु क्यान सेयर एमङ यर फ्रेन्ड्स। हुनसक्छ कसैलाई यो कोर्सको रिक्वायरमेन्ट छ, कसले साइन्स एन्ड टेक्नोलोजीको तयारी गर्न सक्नु भएन भने त्यसले यो कोर्स गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच। सी यू, होप यू सी इन द क्लास। लिङ्कमा फर्म दिएको छ भिडियो डिस्क्रिप्सनमा, त्यो फर्म भर्नु। तपाईको हाम्रो टिमले तपाईलाई रिस्पोन्स गर्छ कसरी अनलाइन क्लास गर्नु छ, केमा हामीले गर्छौँ, माइक्रोसफ्ट टिम्समा हामीले गर्छौँ, त्यसको तपाईलाई आइडी पाउन सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच। सी यू अगेन।